नमस्ते साथीहरु, स्वागत छ सबैजनालाई। र साथीहरु, हामीले योभन्दा पहिलेको पार्टमा चाहिँ हामीले सेकेन्ड पार्टमा चाहिँ हामीले लाइब्रेरीको बारेमा कुरा गरेका थियौं र तपाईहरुले लाइब्रेरीमा चाहिँ हामीले कसरी चाहिँ पहिले नै दिएका कामतासियाले दिएका लाइब्रेरी या त हामीले चाहिँ लाइब्रेरीहरुलाई चाहिँ कसरी आफूले कामतासियामा चाहिँ एड गर्ने आफूले आफ्ना प्रोजेक्टहरुलाई चाहिँ त्यो सिकेका थियौं र आज चाहिँ हामी एनोटेसनको बारेमा कुरा गर्ने छौं र एनोटेसनको सर्टकट के रहेको छ एन। तपाईले कीबोर्डबाट एन बटन प्रेस गर्नुभयो भने तपाई डाइरेक्ट एनोटेसनमा पुग्नुहुन्छ। चाहिँ लाइब्रेरीको लागि चाहिँ आर यतातिर देख्न सक्नुहुन्छ, सर्टकट के यतातिर देखाइदिएको हुन्छ। त्यस्तै मिडियाको लागि बी र एनोटेसनको बारेमा चाहिँ आजको यो भिडियोमा कुरा गर्ने छौं। र एनोटेसनमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न किसिमका एनोटेसन्सहरु चाहिँ तपाई अलग-अलग किसिमका एनोटेसन्सहरु चाहिँ तपाई पाउन सक्नुहुन्छ। जस्तो सुरुमा भनेको छ कल आउट्स भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ कल आउट्सहरु, त्यसपछि एरो एन्ड लाइन्स, त्यसपछि यहाँनिर शेप्सहरु, त्यसपछि यहाँनिर ब्लर एन्ड हाइलाइट। अनि तपाईहरु आफ्नो कुनै भिडियोजमा कुनै भिडियोको कुनै पार्ट चाहिँ कुनै ब्लर गर्नुपर्ने छ अथवा कुनै हाइलाइट गर्नुपर्ने छ भने तपाई यहाँबाट गर्न सक्नुहुन्छ। यही एनोटेसनमा गएर त्यसपछि यहाँनिर तपाई स्केच मोसन यानी कुनै स्केच दिनुपर्ने छ। जस्तो फर एक्जाम्पलको लागि यसरी चाहिँ ल्याएको छु मैले र यहाँबाट प्ले गरेर चाहिँ तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ यसरी कुनै स्केच गर्नु पर्यो, सम्पूर्ण कुराहरु चाहिँ तपाई यही एनोटेसनबाट गर्न सक्नुहुन्छ भिडियोजमा। त्यसपछि कीबोर्डको सर्टकट छ, यानी कीबोर्डको सर्टकट भनेको चाहिँ कस्तो भनेपछि तपाईहरुले कीबोर्डको सर्टकट दिनु पर्यो। कसैलाई चाहिँ कन्ट्रोल प्लस ए, कन्ट्रोल प्लस बी, यसरी चाहिँ कन्ट्रोल अल्ट यसरी चाहिँ डिलिट यसरी चाहिँ भन्नु पर्यो भने तपाईहरुले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। अब हामी एक एक हेर्ने छौं यसको बारेमा चाहिँ। र अब एनोटेसनको चाहिँ हामी फर्स्ट पार्टबाट हेर्नेछौं। एनोटेसनमा क्लिक गर्नुभयो भने फर्स्टमा यहाँनिर कल आउट्सहरु तपाई देख्न सक्नुहुन्छ। म यसलाई फर्स्ट अफ अल डिलिट गर्छु, राइट दाबेर डिलिट। र यहाँनिर स्टाइल्सहरु छ, यानी कल आउटको स्टाइल चाहिँ फर्स्टमा बेसिक छ र तपाईहरु चाहिँ यहाँनिर अलमा क्लिक गर्नुभयो भने यहाँनिर विभिन्न किसिमका कल आउटहरु चाहिँ तपाई देख्न सक्नुहुन्छ। अब यस्तो चाहिँ किन चाहिन्छ भने हामीले कुनै कुराहरु भन्दै हुन्छौं भिडियोजमा, त्यो कुराहरु चाहिँ तपाईहरुलाई कल आउट गरेर देखाउनु पर्ने छ यहाँनिर भनेपछि तपाईहरुले लगाउन सक्नुहुन्छ। जस्तो फर एक्जाम्पलको लागि मलाई चाहिँ मानौं यो भिडियो चाहिँ एउटा, यो भिडियोलाई चाहिँ एड गर्छु र यहाँनिर मैले चाहिँ एड गरिसकेको छु साथीहरु। अब जस्तो तपाईहरुलाई चाहिँ यहाँनिर केही कुराहरु यहाँनिर हाइलाइट गर्नुपर्ने छ। जस्तो मानौं यहाँनिर चाहिँ म यस्तो टाइपको एउटा कल आउट्स लिन्छु। तपाईहरु यसरी ड्र्याग गरेर चाहिँ ल्याएर कल आउट्सलाई चाहिँ यसरी ड्रप गर्न सक्नुहुन्छ भिडियो यो टाइमलाइनमा चाहिँ ट्र्याकहरुमा। र अब देख्न सक्नुहुन्छ कल आउट्स हाम्रो चाहिँ यहाँनिर आइसकेको छ। मलाई चाहिँ यहाँनिर यसरी देखाउनु पर्ने छ हाइलाइट गरेर चाहिँ यसरी चाहिँ यो चाहिँ चिया हो भनेर यसरी चाहिँ दिएको छु साथीहरु, देख्न सक्नुहुन्छ यसरी चाहिँ। अब कुनै कुरालाई चाहिँ यहाँनिर कल आउट दिनु पर्यो भने तपाईले यसरी चाहिँ भिडियोमा कल आउट राख्न सक्नुहुन्छ। अब म तपाईहरुलाई प्ले गरेर देखाउँछु। देख्न सक्नुहुन्छ यसरी चाहिँ कल आउटहरु आउँछ साथीहरु। र यहाँनिर विभिन्न किसिमका कल आउट्सहरु छन्, तपाईहरु विभिन्न किसिमका कल आउटहरु चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र साथीहरु त्यस्तै यहाँनिर चाहिँ एरो एन्ड लाइन, यो एरो एन्ड लाइनमा क्लिक गर्नुभयो भने विभिन्न किसिमका एरोजहरु चाहिँ तपाई देख्न सक्नुहुन्छ। यहाँनिर यसरी ल्याउनु भयो भने एरो चाहिँ तपाईहरुले चाहिँ यसरी पाउन सक्नुहुन्छ। जस्तो कहीं तपाईहरुलाई हाइलाइट गर्नुपर्ने छ यसरी चाहिँ, र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एरो यसरी आइसकेको छ। सरी, यो एरोमा क्लिक गर्छु म र यहाँनिर देख्न सक्नुहुन्छ यसरी एरो आइसकेको छ। तपाईहरुले चाहिँ एकदम सानो छ चाहिँ तपाईहरुले देख्न सक्नुभएको छैन, त्यसको साइज चाहिँ म फर्स्टमा ठुलो गर्छु र यसलाई चाहिँ लक गर्छु किनकि यो चाहिँ कतैतिर मुभ नहोस् भनेर चाहिँ। र यहाँनिर चाहिँ त्यो एरोलाई चाहिँ यसरी ठुलो गर्छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ ठुलो भइसकेको छ एरो। तपाईहरुले चाहिँ कहाँनिर देखाउनु पर्ने छ यसरी देखाउन सक्नुहुन्छ। र त्यो एरो सम्बन्धी चाहिँ यतातिर प्रपर्टिज पनि तपाईले देख्न सक्नुहुन्छ। कस्तोमा चाहिँ त्यो एरो देखाउने छ, लाइन स्टाइल कस्तो देखाउने भनेको यस्तो क्लिक गर्छु म। कस्तो देखाउने त त्यो हो। र थिकनेस यानी कति मोटो पातलो देखाउने त्यहाँ देख्न सक्नुहुन्छ। त्यसको थिकनेस चाहिँ तपाईले यताबाट बढाउन सक्नुहुन्छ। र ओपासिटी त्यसको भिजिबिलिटी चाहिँ कस्तो राख्ने त, कतिको मतलब हाईमा देखाउने, कतिको भिजिबिलिटी लो गर्ने, यानी कतिको ट्रान्सपेरेन्ट गर्ने भनेको हो। र देख्न सक्नुहुन्छ अलिकति ट्रान्सपेरेन्ट भएको छ यसरी चाहिँ। र त्यस्तै विभिन्न किसिमका यहाँनिर यो कल आउट सम्बन्धी तपाईहरुले यो कल आउट्समा क्लिक गर्नुभयो भने यसमा पनि तपाईहरुले साइजहरु चाहिँ यसलाई टेक्स्टको साइज बढाउन सक्नुहुन्छ। त्यस्तै यहाँनिर यो कल आउटमा क्लिक गर्नुभयो भने त्यस्तै यहाँनिर यो कस्तो किसिमको दिने त, तपाईहरु यहाँनिर विभिन्न किसिमका चाहिँ छन्, तपाईहरु यहाँनिर विभिन्न किसिमका ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि कलर कस्तो राख्ने त, व्हाइट राख्ने कि ब्ल्याक राख्ने कि यहाँनिर कस्तो किसिमको कल आउट्सको चाहिँ राख्ने त, विभिन्न किसिमका छन्। र तपाईहरुलाई चाहिँ अब यी मध्ये चाहिँ साथीहरु तपाईहरुले चाहिँ जस्ट आउटलाइन कस्तो बनाउने, यहाँनिर छ थिकनेस कति राख्ने भनेर र देख्न सक्नुहुन्छ आउटलाइनको थिकनेस। र त्यस्तै ओपासिटी कति राख्ने आउटलाइनको भनेको, यानी यो चाहिँ कल आउट छ यानी यसको चाहिँ ओपासिटी कति राख्ने भनेको, यसरी चाहिँ कतिको ट्रान्सपेरेन्ट गर्ने भनेको। र अब साथीहरु यो दुईवटालाई म चाहिँ सिलेक्ट गरेर डिलिट गर्छु। र त्यस्तै अब तपाईलाई चाहिँ चाहियो मानौ सिम्पली टेक्स्ट वाला मात्रै चाहियो कल आउट्स। यहाँनिर सिम्पली टेक्स्ट मात्र दिन चाहनुहुन्छ यसरी एबीसीडी लेखेकोलाई सिम्पली ड्र्याग गरेर ल्याउनुस्। यहाँनिर कुनै पनि पछाडी शेप आउँदैन, सिम्पली टेक्स्ट मात्रै आउँछ। अब सिम्पली तपाईले टेक्स्टमा चाहिँ जस्तो ECHNICAL टेक्निकल यानी PL नेपाल यसरी टेक्निकल नेपाल दिन्छु म। देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँनिर सिम्पली एउटा टेक्स्ट मात्रै भएको कल आउट आइसकेको छ। अब यसको कलर पनि तपाई कस्तो दिन चाहनुहुन्छ त, तपाई कलर यहाँनिर आफ्नो
हिसाबले चाहिँ दिन सक्नुहुन्छ यसरी चाहिँ ब्ल्याक दिनुपर्ने छ ब्ल्याक दिन सक्नुहुन्छ र त्यस्तै यहाँनिर फन्ट कसो दिने त फन्ट पनि यहाँनिर आफ्नो हिसाबले चाहिँ तपाई चुज गर्न सक्नुहुन्छ साथीहरु विभिन्न किसिमका फन्टहरु चाहिँ यहाँनिर छन् जस्तो एरियल दिने कि अथवा के दिने त तपाईहरु यहाँनिर विभिन्न किसिमका छन् तपाईहरु आफ्नो किसिमले दिन सक्नुहुन्छ र त्यस्तै एरियल ब्ल्याक लेखेको छ एरियल ब्ल्याक दिने कि कसो दिने र यहाँनिर म्यानेज थीम लेखेको छ म्यानेज थीममा गएर चाहिँ तपाईहरु थीम चाहिँ म्यानेज गर्न सक्नुहुन्छ साथीहरु म यो चाहिँ अलि पछि कुरा गर्ने छु तपाईहरुलाई र त्यस्तै यहाँनिर सिम्पली तपाईहरुले चाहिँ टेक्स्ट मात्रै भएको कलआउट पनि ल्याउन सक्नुहुन्छ साथीहरु र अब यसलाई चाहिँ यहाँनिर यसरी तपाईहरुले प्ले गर्नुभयो भने र यो प्ले गर्नको लागि यहाँनिर चाहिँ प्लेको बटन तपाईहरु यसमा क्लिक गर्नुभयो भने यसरी चाहिँ प्ले हुन्छ र यसलाई चाहिँ रोक्नु पर्यो भने यसमा क्लिक गर्न सक्नुहुन्छ र यो प्ले र पजको सर्टकट की चाहिँ स्पेस बार हो साथीहरु जो तपाईको लामो स्पेस बार बटन हुन्छ किबोर्डमा त्यसलाई चाहिँ तपाईले एकचोटी क्लिक गर्नुभयो भने प्ले हुन्छ एकचोटी प्ले गर्नुभयो भने क्लिक गर्नुभयो भने पज हुन्छ साथीहरु त्यही हो र अब यहाँनिर त्यतातिर एरोजहरुको बारेमा पनि मैले कुरा गरिसके साथीहरु र त्यस्तै अब यतातिर छ अर्को यहाँनिर शेप छ यदि कुनै शेप दिनु पर्यो जस्तो स्टारको शेप दिनु पर्यो यो प्राय कमै युज हुन्छ साथीहरु म प्राय कमै युज गर्छु आफ्नो प्रोजेक्टमा यस्तो किसिमको चाहिँ र देख्न सक्नुहुन्छ यस्तो किसिमको शेप चाहिँ तपाई कस्तो किसिमको शेप चाहिँ लिने त यहाँनिर कस्तो किसिमको शेप दिनुपर्ने छ भने तपाई शेपहरु पनि दिन सक्नुहुन्छ र अब यसलाई चाहिएको छैन यो डिलिट गर्छु राइट दबाएर डिलिट र त्यस्तै यहाँनिर शेप पनि विभिन्न किसिमका छन् तपाईहरु ट्राई गर्न सक्नुहुन्छ र त्यस्तै यतातिर छ अब यो तपाईको ब्लर अब मानौ मलाई चाहिँ यो कफीको यहाँनिर यो चाहिँ ब्लर गर्नुपर्ने छ जस्तो यसलाई फर्स्टमा ल घटाउँछु म हल्का जति ल्याएको छु र अब यहाँनिर यो कफी चाहिँ फर्स्टमा देखाउनु पर्ने छैन मलाई भनेपछि सिम्पली यहाँनिर ब्लर इफेक्टलाई चाहिँ यसरी ल्याएर यहाँनिर फर्स्टमा ल्याएर यसरी यहाँनिर छोड्दिन्छु र ब्लरको लागि एउटा अर्को छुट्टै ट्र्याकमा चाहिँ ब्लरको इफेक्ट आइसकेको छ अब देख्न सक्नुहुन्छ ब्लर यहाँनिर छ तपाईले चाहिँ यहाँनिर यो एरो छ यहाँनिर यो कर्सर छ यो कर्सरमा तपाईहरुले यो एडिट हो यसमा क्लिक गर्नुभयो भने मात्र तपाईहरुले यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ यदि प्यानमा छ भने चाहिँ हुँदैन साथीहरु यसरी क्यानभास चाहिँ प्यान हुन्छ तपाईहरुले यसमा राखेर चाहिँ रिसाइज गर्न सक्नुहुन्छ यो ब्लरलाई त्यसपछि यसरी सानो ठुलो र कहाँनिर लग्ने यसरी चाहिँ मुभ गर्न सक्नुहुन्छ यसरी र ब्लर पनि अब कति गर्ने त ब्लरमा क्लिक गर्नुभयो र यहाँनिर टाइमलाइनमा हामी ब्लरमा क्लिक छ यदि यो भिडियोमा क्लिक गरे पनि यतातिर भिडियो सम्बन्धी प्रपर्टिजहरु आउँछ त्यसै ब्लरमा क्लिक गरे पनि ब्लर सम्बन्धी अब इन्टेन्सिटी भनेको छ इन्टेन्सिटी अनि ब्लर कतिको हाई कतिको कडा ब्लर दिने कतिको नर्मल दिने यसरी देख्न सक्नुहुन्छ इन्टेन्सिटी कम गर्नुभयो भने एकदमै सानो हुन्छ इन्टेन्सिटीलाई यसरी बढाउनु भयो भने ब्लर चाहिँ के हुन्छ भनेपछि अलिकति कडा हुन्छ यसरी चाहिँ तपाईले कहाँनिर ब्लर दिनुपर्ने छ त अब ब्लर चाहिँ कति दिने त भिडियोमा कति बेरसम्म ब्लर दिने त्यो अब त्यो ब्लरलाई चाहिँ तपाईले यहाँबाट चाहिँ यसरी यसको ड्युरेसनलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ यसरी बढाउनु भयो भने ड्युरेसन बढ्छ यसरी घटाउनु भयो भने ड्युरेसन घट्छ साथीहरु र त्यति नै यसरी देख्न सक्नुहुन्छ र त्यस्तै यहाँनिर सब यो पिक्सेलेटेड ब्लर अनि यो पिक्सेलेटेड ब्लरलाई चाहिँ यसरी राख्नु भयो भने यसमा चाहिँ पिक्सेलेटेड भएर ब्लर आउँछ देख्न सक्नुहुन्छ यस्तो किसिमको छ सेम हो यसलाई पनि तपाईले बढाउन घटाउन सक्नुहुन्छ रिसाइज गर्न सक्नुहुन्छ आफ्नो हिसाबले यसरी राख्न सक्नुहुन्छ कहाँनिर ब्लर गर्ने जस्तो मानौ मलाई यो पर्सलाई ब्लर गर्नु पर्यो यसरी हल्का रोटेट गरेर चाहिँ तपाईहरु यसरी चाहिँ आफ्नो किसिमले यसरी बढाएर चाहिँ यहाँनिरको यो किताबलाई चाहिँ यसरी तपाईले ब्लर गर्न सक्नुहुन्छ यसरी र यसलाई पनि अब हेरौं यसरी चाहिँ देख्न सक्नुहुन्छ अब कति दिने त्यसको इन्टेन्सिटी पनि त्यही हो यसरी इन्टेन्सिटी कम गर्नुभयो भने कम हुन्छ बढाउनु भयो भने यसरी बढेर जान्छ साथीहरु अलि पिक्सेलेटर चाहिँ धेरै हुन्छ देख्न सक्नुहुन्छ यसरी र अब यसको पनि ड्युरेसन कति राख्ने त तपाईहरु बढाउने घटाउने यहाँबाट गर्न सक्नुहुन्छ यसरी साथीहरु र अब यहाँनिर चाहिँ तपाईहरुको स्पटलाइट अब यो स्पटलाइट भनेको चाहिँ के भनेपछि यसरी स्पटलाइटले पनि तपाईले यसरी ड्र्याग गर्नुभयो भने साथीहरु र यहाँनिर यसरी स्पटलाइट अनि जुन कुरालाई तपाईले देखाउनु पर्ने छ त्यो कुरा चाहिँ अलिकति हाइलाइटमा आउँछ अरु कुरा चाहिँ के हुन्छ भनेपछि अलिकति देखिन त देखिन्छ तर हल्का चाहिँ डार्कमा आउँछ र त्यस्तै डार्कलाई चाहिँ डार्कको इन्टेन्सिटी बढी गर्ने कि कम गर्ने त यहाँनिर यसरी चाहिँ तपाईहरुले यसलाई पनि हेर्न सक्नुहुन्छ त्यस्तै हाइलाइट गर्नुपर्ने छ हाइलाइट चाहिँ तपाईले यसरी तानेर चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ कुनै एरियालाई यसलाई डिलिट गर्छु फर्स्ट अफ अल यसले चाहिँ कुनै कुरालाई चाहिँ हाइलाइट गर्नुपर्ने छ भनेपछि अब हाइलाइट गर्दाखेरि चाहिँ यहाँनिर क्लिक गर्छु म हाइलाइटको कलर कस्तो दिने त हाइलाइटको कलर तपाई यहाँनिर सेतो कलरले हाइलाइट गर्ने कि कालोले हाइलाइट गर्ने कि पहेँलोले हाइलाइट गर्ने कि यो नीलोले हाइलाइट गर्ने कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ जनरली हामी चाहिँ येलो कलरले चाहिँ हाइलाइट गर्छौं यसरी र साथीहरु त्यस्तै यहाँनिर छ स्केच मोसन अब यो स्केच मोसन भनेको चाहिँ के भनेपछि साथीहरु तपाईहरुले चाहिँ म फर्स्ट अफ अल यसलाई चाहिँ डिलिट गर्छु यसरी चाहिँ हाइलाइटलाई यो पिक्सेलेटेडलाई र स्केच मोसन भनेको चाहिँ जस्तो तपाईलाई चाहिँ यो कपलाई चाहिँ हाइलाइट गरेर देखाउनु पर्ने छ भनेपछि चाहिँ यसरी यहाँनिर चाहिँ ल्याउन सक्नुहुन्छ स्केच मोसन चाहिँ र त्यो तपाईको यसरी भिडियो चाहिँ प्ले हुँदै जाँदाखेरि यसरी चाहिँ यहाँनिर हाइलाइट भएर आउँछ र तपाईहरुले यसलाई पनि यसरी रिसाइज गर्न सक्नुहुन्छ यहाँनिर कहाँनिर चाहिँ लगेर राख्ने यसलाई भनेर यसरी चाहिँ देख्न सक्नुहुन्छ त्यस्तै यहाँनिर बक्स दिनु पर्यो तपाई बक्स पनि दिन सक्नुहुन्छ र अब यसको साइजलाई चाहिँ ड्युरेसनलाई बढाउने घटाउने तपाई यहीँबाट गर्न सक्नुहुन्छ कति दिने कति राख्ने भनेर यसरी देख्न सक्नुहुन्छ र त्यस्तै यहाँनिरबाट
यहाँनिरबाट एउटा रेक्टेंगल छ यो रेक्टेंगललाई पनि तपाई यसरी यहाँनिरबाट यहाँनिरको एरियालाई चाहिँ तपाईहरुले चाहिँ हाइलाइट गर्ने त तपाईहरुले यसरी यसलाई यो यहाँनिरको यो साबुन जस्तो एरिया छ यसलाई चाहिँ हाइलाइट गर्नु पर्यो भने देख्न सक्नुहुन्छ यसरी चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ यसले चाहिँ स्केच हुन्छ तपाईको लाइन चाहिँ ड्रा हुन्छ र अब यो ड्रा लाइन चाहिँ यहाँनिर फर्स्टमा चाहिँ रेड दिने कि कस्तो टाइपले दिने त तपाईहरु ब्ल्याक पनि गर्न सक्नुहुन्छ रेड गर्न सक्नुहुन्छ तपाई ब्लू गर्न सक्नुहुन्छ जुन कुनै पनि र त्यस्तै अब यहाँनिर थिकनेस भनेको चाहिँ कति मोटाइ दिने त अनि थिकनेस त्यसको मोटाइ कति राख्ने त देख्न सक्नुहुन्छ यसरी छ तपाईहरुले चाहिँ जुनमा क्लिक गर्नुभयो त्यसैको प्रपर्टी चाहिँ यहाँनिर देखाउँछ र त्यसै अब यसमा चाहिँ थिकनेस कस्तो राख्ने त म फर्स्ट अफ अल रातै दिन्छु किनभने चाहिँ रेडै राख्छु हामी प्राय जनरली यसमा चाहिँ रेड चाहिँ राम्रो देखिन्छ हाइलाइट चाहिँ अलिकति आँखामा भिजुअल आउँछ त्यो कलर र त्यस्तै अब यहाँनिर अब त्यस्तै ड्र टाइम भनेको छ अनि ड्र टाइम कति त अनि कति ड्र टाइम चाहिँ दिने त अब कति छिटो छिटो ड्र हुने बनाउने कति ढिलो ड्र हुने गराउने भनेको जस्तो मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ड्र टाइमलाई चाहिँ घटाइदिएको छु एकदमै फास्ट भएको छ यदि ड्र टाइम बढाइदिए भने चाहिँ यो 1 सेकेन्ड 4 न्यानो सेकेन्डमा चाहिँ ड्र भएर आउँछ देख्न सक्नुहुन्छ यसरी चाहिँ यसरी चाहिँ तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ गर्न सक्नुहुन्छ साथीहरु यसलाई र यी सम्पूर्ण सेम हुन् जस्तो तपाईहरुलाई चाहिँ यो स्टार सम्बन्धी चाहियो अथवा यो चाहियो गोलो चाहियो यसै चाहिँ मान्छेले आफूले स्केच गरेको जस्तो हो यो चाहिँ यसरी चाहिँ तपाईले जहाँ पनि यसरी दिन सक्नुहुन्छ साथीहरु र त्यस्तै बेलातिर छ किबोर्ड चाहिँ अब यो किबोर्ड भनेको चाहिँ के भनेपछि म यसलाई डिलिट गर्छु यो किबोर्डको चाहिँ यसरी यहाँनिर ल्याएर राख्छु यसलाई चाहिँ युज गर्नको लागि एकदमै इजी छ यहाँनिरबाट यसरी यसलाई सिलेक्ट गरेर चाहिँ यहाँनिर यसरी ल्याउनु होला र सेम यसरी तपाईको यहाँनिर आउँछ र तपाईले चाहिँ यसलाई रिसाइज गर्न सक्नुहुन्छ ठुलो सानो अब जस्तो तपाईले यहाँनिर चाहिँ मानौ यो भिडियोमा चाहिँ तपाईहरुले केही कुराहरु भन्नुभएको छ सर्टकट की चाहिँ भन्नुभएको छ भनेपछि चाहिँ अब यसमा यो क्लिक गरेर चाहिँ तपाई यहाँनिर देख्न सक्नुहुन्छ किज लेखेको छ यसमा तपाईले एकचोटी क्लिक गर्नुभयो भने यसरी आफै सिलेक्ट लाग्छ अब तपाईले चाहिँ के गर्ने भनेपछि साथीहरु आफ्नो किबोर्डबाट चाहिँ कुन सर्टकट की चाहिँ तपाईहरुले भन्न चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुले प्रेस गर्नुपर्छ जस्तो मैले कन्ट्रोल अल्ट जेड चाहिँ मलाई भन्नु पर्ने छ भने मैले कन्ट्रोल बटन प्रेस गर्छु र देख्न सक्नुहुन्छ कन्ट्रोल आफै आइसकेको छ अब अल्ट बटन प्रेस गर्छु त्यसपछि जेड बटन प्रेस गर्छु शिफ्ट प्रेस गरेर लगातारै गरेको छु देख्न सक्नुहुन्छ सर्टकट की चाहिँ यहाँनिर आफै आइसकेको छ अल्ट कन्ट्रोल अल्ट जेड भनेर चाहिँ यसरी देख्न सक्नुहुन्छ यसरी चाहिँ आउँछ अब यदि मानौ यो हैन मलाई चाहिँ शिफ्ट सँग जेड गर्नु पर्छ अथवा कन्ट्रोल यहाँनिर यसरी राखे शिफ्ट त्यसपछि शिफ्ट सँग जेड शिफ्ट प्लस जेड यसरी देख्न सक्नुहुन्छ आइसकेको छ यो प्राय त्यति धेरै युज हुँदैन साथीहरु यसको लागि चाहिँ हामी नर्मली यहाँनिर यहाँनिर कल आउट्समा गएर चाहिँ हामीले सिम्पली यसरी एउटा टेक्स्ट चाहिँ ल्याएर हामीले यसैमा दिन सक्छौं जस्तो ctrl कन्ट्रोल अनि त्यसपछि कन्ट्रोल प्लस जेड यसरी चाहिँ कन्ट्रोल प्लस एक्स कन्ट्रोल प्लस जेड यसरी चाहिँ हामी दिन सकिहाल्छौं प्राय म चाहिँ यो युज गर्दिन जस्ट तपाईहरुलाई बुझाउनको लागि भनेको हो र यसलाई चाहिँ म राइट दाबेर डिलिट गर्छु या त तपाईहरुले कम्प्युटरको किबोर्डबाट डिलिट बटन पनि प्रेस गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यसरी आइसकेको छ अब यसको साइजलाई चाहिँ तपाईहरुले अलिकति बढाउनु भयो भने टेक्स्टको साइज बढ्छ र त्यसपछि कलर चाहिँ तपाईहरुले कस्तो दिनु छ त कलरहरु चाहिँ तपाई त माथि चुज गर्न सक्नुहुन्छ ब्ल्याक कलर रेड कलर यसरी चाहिँ र यसरी चाहिँ दिन सक्नुहुन्छ साथीहरु र आई होप साथीहरु तपाईहरुले बुझ्नु भयो होला एनोटेसनको बारेमा कुनै केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ र साथीहरु एनोटेसनको बारेमा चाहिँ तपाईहरुले बुझ्नु भयो होला अर्को भिडियोमा चाहिँ हामी ट्रान्जिसनको बारेमा हेर्नेछौं यो भिडियोमा यति नै थ्यांक यू सो मच